1994 हाम्रो सुरु भएको यात्रा आज समय आइपुग्दा 23 वर्षमा पुग्यौँ। हामीले नेपालमा एक उत्कृष्ट ब्याङ्क स्थापना गर्ने उद्देश्यका साथ 1994 यो ब्याङ्कलाई स्थापना गरेका थियौँ। तत्कालीन अवस्थामा प्राइभेट सेक्टरका ब्याङ्कहरू कमै मात्रामा खुलेका हुनाले हामीले ग्राहकहरूलाई उत्कृष्ट सेवा, छिटो छरितो सेवा दिने उद्देश्य साथ ब्याङ्क स्थापना गरेका थियौँ। नेपाल बङ्गलादेश ब्याङ्क इज ए जोइन्ट भेन्चर ब्याङ्क बिट्विन द एन्टरप्रेनर्स अफ नेपाल एन्ड बङ्गलादेश। वी आर सर्भिङ द पिपल अफ नेपाल एन्ड बिजनेस इन नेपाल फर लास्ट 23 इयर्स। यहाँसम्म आइपुग्दाखेरि 23 वर्ष बितिसकेको छ। करिब करिब 3 करोडको चाहिँ पुँजीबाट सुरु भएको ब्याङ्क आज हामी 12 अरबभन्दा बढीको कोर क्यापिटलको अवस्थामा पुगिसकेका छौँ। बिचमा विभिन्न किसिमका अवरोधहरू सिर्जना हुन खोजे तापनि हामी आफैले परिष्कृत गर्दै लगेर यहाँसम्म आइपुगेका छौँ। विगत 20 वर्षबाट हामीले यस नेपाल बङ्गलादेश ब्याङ्कमा कारोबार गर्दै आएका छौँ। उहाँहरूको चाहिँ कस्टमरलाई गर्ने डिल, उहाँहरूले गर्ने सर्भिस, उहाँहरूको चाहिँ रेस्पोन्सिबिलिटी अत्याधिक राम्रो भएको हुनाले अरू ब्याङ्कमा भएको सर्भिसलाई पनि हामीले यही ब्याङ्कमा ल्याएर गएका छौँ। वी हेभ नाउ 44 ब्रान्चेस एन्ड 44 ATMs। We are now bringing in latest technology in banking. We hope that as you were with us in past, you will be with us in the future. यो सम्पूर्ण कुराको श्रेय चाहिँ तपाईँ ग्राहक महानुभावहरूलाई नै जान्छ र यस ब्याङ्कका कर्मचारी जसले टिमवर्कमा काम गरेका छन्, यस ब्याङ्कका शेयरधनी जसले सधैँ जस्तो सुकै परिस्थितिमा पनि ब्याङ्कलाई सहयोग गर्दै आएका छन्। We are thankful to our customers and we are thankful to our employees. वहाँ सबैलाई म हार्दिक धन्यवाद दिँदै आजको यो डिनरमा इन्जोय गर्न अनुरोध गर्छु। धन्यवाद।